दर्शकवृन्द नमस्कार। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 को यो निर्वाचन विशेष श्रृङ्खलामा फेरि पनि हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यो निर्वाचन विशेष श्रृङ्खला केही समयदेखि निरन्तर जारी राखेका छौँ र यसलाई साङ्गोपाङ्गो हिसाबले विश्लेषण गर्ने हिसाबले पनि हामी बेला बेलामा उपस्थित छौँ। र आज हामी राजनीतिक विश्लेषकसँग यो निर्वाचनले आगामी 5 वर्षको देशको राजनीतिक प्रवृत्ति, परिवेश र त्यसका आयामहरू चाहिँ कसरी निर्माण गर्दछ भन्ने विषयमा चर्चा गर्दैछौँ। अहिले विशेष गरी राजनीतिक दलहरू नयाँ सरकार निर्माणको घटजोडमा लागिसकेका छन्। अहिले मतपरिणामहरू अन्तिम आउन अब केही दिन मात्रै बाँकी रहेको छ। अधिकांश निर्वाचन क्षेत्रको अन्तिम मतपरिणाम आइसकेको छ भने केही छिटपुट निर्वाचन क्षेत्रको मतपरिणाम अब अन्तिम चरणमा पुगेको छ। यसले अबको नेपालको राजनीति र अबको राजनैतिक दलहरूका प्रवृत्ति अथवा यो निर्वाचनले चाहिँ आगामी दिनहरूको अवस्था चाहिँ कस्तो झल्काउँछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटर। दर्शकवृन्द आउनुहोस् आजको कुराकानीलाई सुरु गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो निर्वाचनलाई अब तपाईँले नजिकबाट हेरिरहनु भएको छ होला। अब यो विगतमा पनि लामो समयदेखि निर्वाचनलाई हेर्दै राजनीतिक परिदृश्यहरूलाई छाम्दै छुँदै विश्लेषण गर्दै व्याख्या गर्दै आइरहनु भएको छ, लेख्दै आइरहनु भएको छ, बोल्दै आइरहनु भएको छ। मूलतः यो निर्वाचनले चाहिँ के कुरालाई चाहिँ सङ्केत गर्छ? तात्विक रूपमा अथवा समग्रतामा चाहिँ कतिको भिन्न छ विगतका निर्वाचनहरूभन्दा यो निर्वाचन चाहिँ? यस निर्वाचनले नेपाली इतिहासलाई, नेपाली राजनीतिक दललाई र नेपाली समाजलाई अत्यन्तै ठुलो प्रभाव पार्यो र झकझोर पनि गर्यो, उत्तेजित पनि पर्यो, आवेगमा पनि आयो एकातर्फ भनेदेखि। अर्कातर्फबाट चुनावको मतदान अत्यन्तै न्यून रहेकोले एउटा उदासीनता, त्यो उदासीनताका बीचमा आग्रह र आक्रोश प्रतिक्रियाहरू पनि देखिए। यसलाई एउटै पाटोले मात्रै विश्लेषण गर्न सकिँदैन। राजनीतिक, सामाजिक, आर्थिक र देशबाट बाहिर रहेका जनशक्तिले नेपाली चुनावलाई पारेका प्रभावहरू त्यसलाई पनि हेर्न सकिन्छ। तेस्रो चाहिँ अर्को आयाम पनि छ यो चुनावमा देखिएको। यसभन्दा संसारका सबै चुनावहरूमा शक्ति राष्ट्रहरूले शक्ति राष्ट्रमा पनि हस्तक्षेप गर्छन्, सफ्ट म्यानेजिङहरू गर्दछन्। त्यस्तै तरिकाले यहाँ पनि यसभन्दा पहिलाका चुनावमा उत्तर र दक्षिणको चासो, चिन्ता र केही न केही हस्तक्षेप अथवा घुसपैठहरू, प्रभाव र दबावहरू हुने गर्थ्यो। यस चुनावले चाहिँ अहिले पश्चिमा दबावहरूलाई पनि यसले खेप्नु पर्यो। यसले यो भूसंवेदनशील राष्ट्रमा एउटा नयाँ किसिमका अवस्था, भोलिका दिनमा नयाँ किसिमका अवस्थाहरू पनि आउन सक्छन्। एउटा कोणबाट मात्रै विश्लेषणहरू गरियो भने त्यो अपुरो हुन्छ, अधुरो हुन्छ। जस्तो जनताले यसपटक चाहिँ त्यो विषय अलिकति बढी मात्रामा उठ्यो यसपटकको निर्वाचनमा कि मतदाताले मतदान गर्न उत्सुकता देखाएनन् अथवा जति आकलन गरिएको थियो, जति अपेक्षा गरिएको थियो त्यति मत खसेन भन्ने कुरा अलिक बढी उठ्यो यसपटकको निर्वाचनमा। यसले चाहिँ के सङ्केत गर्दछ कि जनताहरू यो निर्वाचन प्रणालीमा अथवा यति लामो सङ्घर्ष गरेर ल्याएको व्यवस्थामै असन्तुष्ट हुन् अथवा यसले देखाउने सङ्केत अथवा यो नकारात्मक बढी व्याख्या गरियो, विश्लेषण गरिएको छ, त्यस्तो हो? यो होइन। हरेक क्रान्ति, विद्रोह र परिवर्तनपछि एउटा राष्ट्रमै, जनतामै, एउटा समाजमै एउटा महत्त्वाकांक्षा जागृत हुन्छ। त्यो महत्त्वाकांक्षा यति ज्यादा चरम रूपबाट हुन्छ कि देशलाई एकैचोटि स्वर्गै बनाइदिन सक्छ यो परिवर्तनले भन्ने किसिमको आशा हुन्छ। 62-63 को आन्दोलनले नेपाली राज्य सत्ताको चरित्र नै फेरिदियो। राजनीति मात्रै फेरेन, राज्य सत्ताको चरित्रै फेरिदियो। तर समय घर्किँदै जाँदाखेरि परिवर्तनकारी शक्तिहरू र एउटा अनौठो तरिकाको त्यो परिवर्तन थियो। जसले एक आपसमा किसिमका लडिराखेका थिए तिनीहरूकै बिचमा सम्झौता भएर एउटा नयाँ तरिकाको एउटा व्यवस्थाहरू भएको थियो। तर समय घर्क्यो र परिस्थितिले राजनैतिक चरित्रहरू फेर्ला भन्ने किसिमको अपेक्षा थियो जनमतमा। समय घर्किँदै जाँदाखेरि हरेक परिवर्तनकारीहरू, सम्झौताकारीहरू, नयाँ व्यवस्थाका अनुयायीहरू यी सबैले चाहिँ के छ भने पुरानै चरित्रलाई, राजनीतिको पुरानै चरित्रलाई ल्याउन थाले।
परिवर्तनको आशा राखेका शक्तिहरू एउटा खलनायकी शक्तिहरू देखिए। नायकहरू क्रमशः आफ्नो विघटनहरू भइरहेको देखियो। राजनीतिक पार्टीहरूका मूल्य, मान्यता, आदर्श, सिद्धान्तहरू क्रमशः विघटन र स्खलनहरू हुँदै गए। त्यसका प्रभावहरू पार्टीहरूमा रह्यो। पार्टी बन्न सकेन। पार्टी चाहिँ एउटा सत्तल पार्टीमा क्रमशः फेरिँदै गयो र कार्यकर्ताहरूमा नैतिक पुँजी पनि रहेन र आलोचनात्मक चेतहरू पनि रहेन र लामो समय त यो सिन्डिकेट प्रणालीमै चल्यो। तीन 7 दलको सिन्डिकेट प्रणालीमै चल्यो। पछाडिका क्रममा जाँदाखेरि स्खलनको मात्रा अत्यन्तै ज्यादा रहेछ। माथि चढ्न गाह्रो रहेछ, ओर्लिन खतरा रहेछ। त्यो एकैचोटि जान सक्छ। त्यसो हुँदाखेरि आदर्शको च्युतहरू सङ्गठनहरूमा भएका कारण सिद्धान्तको राजनीति, सुविधाको राजनीतिमा फेरिसकेको हुँदाखेरि राजनीतिक पार्टीहरू ट्रेडमार्कमा रहेको कारणले गर्दाखेरि सबै राजनीतिक पार्टी त एउटै हुन्, यिनीहरूको कुनै भिन्नताहरू भएन। एउटा तरिकाले त्यो भयो। दोस्रो, अर्थतन्त्रमा पारेका प्रभावहरू। तेस्रो, नेपाली ठुलो जनशक्ति बाहिर जानु परेको अवस्था। चौथो, एउटा आतङ्क जुन अरब भूमिमा, मध्यपूर्वमा नेपाली जनशक्तिहरू खपत भइरहेका थिए, अब क्रमशः त्यहाँबाट फिर्ता आउने अवस्था। तेस्रो, यो चाहिँ चिजमा यहाँ कुनै किसिमका सम्भावना नभइसकेपछि आग्रह र निराशामा रहेको युरोप, अमेरिका र अस्ट्रेलिया साइडमा रहेका जनशक्तिहरू, मध्यमवर्गीय शिक्षित व्यक्तिहरू, यी सबै घालमेल गर्दाखेरि एकातर्फ सिद्धान्त पार्टी नरहनु, सिद्धान्तको अप्सन हुनु, बेरोजगारी हुनु, अर्कोतर्फ ठुलो चाहिँ जनशक्तिहरू फेरि फिर्ता पनि आउन सक्ने अवस्थाहरू जो देखिनु र आफ्ना वचनहरूमा, प्रतिबद्धतामा, घोषणापत्रमा रहेका चिजमा कोही पनि मान्छे टिक्न नसक्नु, यसले निराशा भएको थियो। जो निराशा थियो जनमतमा पुगेन। अनि जो चाहिँ जनमतमा भाग लियो, निर्वाचनमा भाग लियो, त्यसले यस शक्तिहरूका विरुद्धमा काहीँ न काहीँ एउटा नयाँ सङ्केतका घन्टीहरू बजाइदिए। तिमीहरू सुध्रिँदैनौ भने तिमीहरूको अवस्था पनि संसारका ठुला पार्टीहरू, ऐतिहासिक पार्टीहरूको विघटन जस्तो तरिका छ, तिमीहरूको पनि विघटन हुने दिन आउन सक्दछ भनेर सचेतहरू गराउन सक्ने अवस्था भयो। यसैका कारणले गर्दाखेरि 3-4वटा फ्याक्टरहरू एक ठाउँमा आउँदाखेरि यो चुनावको मत प्रतिशत अत्यन्तै कम भएकाले स्थापित पार्टीलाई माथि चाहिँ खबरदारी गरे। जस्तो तपाईँले यही कुरालाई पनि 2-3वटा कुरा अत्यन्तै महत्त्वपूर्ण तरिकाले सङ्केत गर्नुभयो। जस्तो तपाईँ चाहिँ अझ यो कुरालाई चाहिँ मार्क्सवादी चिन्तनबाट, त्यो दृष्टिकोणबाट अझ व्याख्या गर्नुहोला। जस्तो नेपाल जस्तो अति कम विकसित अथवा विकासशील मुलुकतर्फ प्रवेश गर्दै गरेको एउटा देश र त्यो देशभित्र भएका राजनीतिक दलहरू जसलाई चाहिँ तपाईँले ट्रेडमार्क भनिरहनु भएको छ अथवा कार्यकर्ताहरू चाहिँ नैतिक पुँजी गुमाउँदै गरेको स्थिति भनिरहनु भएको छ, यो निर्वाचनले चाहिँ कुन सङ्केत गर्दछ? यो हामीले प्राप्त गरेको जुन उपलब्धि छ त्यो उपलब्धिलाई स्वागत गर्नेतर्फ गइरहेको छ कि ती उपलब्धिहरूकोलाई चाहिँ क्षयीकरण गर्ने सङ्केततर्फ हामी यो निर्वाचन मार्फत अगाडि बढिरहेका छौँ? यो कतिको जोखिमपूर्ण बाटो अथवा सहज बाटो हो? यो पहिलो कुरा, यस चुनावमा मैले के देखेँ भनेदेखि आफ्नो वर्गप्रति प्रतिबद्धता भएको नेपाली काङ्ग्रेस मात्रै देखेँ, जसले अर्कालाई उपयोग त गर्यो, सबैलाई उपयोग त गर्यो, तर आफू चाहिँ स्वयं उपयोग भएन। र त्यसले गर्दाखेरि सबैभन्दा वामपन्थी वृत्तबाट आएका, अब यहाँलाई भन्दाखेरि मैले अहिले पनि भने वामपन्थीहरू पनि ट्रेडमार्कै रूपमा छन् र काङ्ग्रेस पनि ट्रेडमार्कै रूपमा छ। काङ्ग्रेस एउटा प्रजातान्त्रिक समाजवादी पार्टी हो, जबकि उसले निजीकरणमा उसले प्राथमिकता दियो र उदारवादलाई सशक्त तरिकाले लगायो आर्थिक नीतिबाट हेर्दाखेरि। त्यस नीतिबाट भिन्न वामपन्थीहरू पनि कहीँ पनि देखिएनन्, आफ्नो मौलिक धारणा देख्न सकेनन्। वामपन्थीहरूको एउटा नेचर के हुन सक्थ्यो भने, यहाँले जसरी वामकोणबाट पनि अपेक्षा गर्नुभयो मेरो उत्तरमा, वामपन्थीहरू जब सडक छोड्दछन्, जनताबाट कट्दछन्, माछा जसरी पानीबाट बाहिर निक्लिँदाखेरिको जुन समस्याहरू हुन्छ, वामपन्थीहरू ट्रेडमार्क त रहे, उनीहरू आन्दोलनकारी पनि रहेनन्, आफ्ना विचारहरूलाई लिएर जान सक्ने पनि भएनन्। जुन पक्षधर थिए, जसलाई कि वर्ग पक्षधर भनौँ, सांस्कृतिक पक्षधर भनौँ, विचारका पक्षधर, व्यवहारका पक्षधरहरू भनौँ, ती चिजहरू हुन सकेनन्। न जस दलितका मुद्दा उठाए, पहिचानका मुद्दा उठाए,
र किसानका मुद्दा उठाए, महिलाका मुद्दा चाहिँ उठाए, निजी र पुँजीको विरुद्धमा पनि उनीहरूले कुरा चाहिँ उठाए। तर व्यावहारिक तरिकाले मानिसहरू अहिले तपाईँ के भन्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्दैनन्, जिब्रोमा ले बोलेका कुरालाई विश्वास गर्दैनन्, तपाईँको जीवन चाहिँ के छ भन्ने कुरालाई मानिसहरूले विश्वास गर्दछन्। यसै मध्येमा जाँदाखेरि अहिलेको यो चुनाव एउटा राजनीतिक शास्त्रीहरूको लागि पनि, समाजशास्त्रीहरूको लागि त अध्ययनको विषय छँदैछ, राजनीतिक शास्त्रीहरूको लागि पनि, जो सिद्धान्तका राजनीतिक मानिसहरूलाई पनि अध्ययनको विषय भन्छ। र यस्तै एउटा फेरि क्वेसन उठाएको छ, अहिले स्वतन्त्र पार्टीहरू अथवा राजनीतिक विचारभन्दा टाढा रहेका व्यक्तिहरू अथवा सिद्धान्तका कुराहरू नगरिरहेका बेलामा के साँच्चै सिद्धान्तको अन्त भएको त हो? के सिद्धान्तबाट राजनीतिक निर्देशित हुँदैन? सिद्धान्तबाट समाज निर्देशन हुँदैन? अथवा अब अहिले सुविधाको राजनीति नै तपाईँलाई जे लाग्छ लोकप्रियतावादमा फस्दाखेरि आफ्नो चिन्तनधारा बिलाएकै हो, अथवा यसले लिएर जाने परिणति के हो भनेर राजनीतिक क्षेत्रमा र समाजशास्त्रमा गम्भीर किसिमका प्रश्न उठेका छन् र अध्ययनका विषय पनि यो चुनावले जस्तो तपाईँले अगाडि भर्खर पनि एउटा कुराको सङ्केत गर्नुभयो, त्यसलाई म टिपेर राखेँ। जस्तो यो यसपटकको निर्वाचनमा चाहिँ जस्तो विगतका निर्वाचनहरूमा उत्तर र दक्षिणतर्फका दुई ठुला देशहरूको चासो चिन्ता अलिकति त्यो चासो हुने गरेको थियो। तर यसपटकको निर्वाचनमा पश्चिमा राष्ट्रहरूको पनि अलिकति प्रभाव रह्यो अथवा दबाब जस्तो पनि देखियो भन्नुभयो। त्यसका केही सङ्केतहरू छन् यहाँसँग? मजासँग छन्। त्यसलाई सबैभन्दा ठुलो कुरा पश्चिम निर्देशित धार्मिक संस्थाहरूले प्रत्यक्ष चुनावमा एउटै समूहलाई दिनु, अनि अर्को कुरा विश्वमै एउटा लोकतान्त्रिक अभ्यास भनेर जाने ओपन सोसाइटी फाउन्डेसन भनेर भनिन्छ, त्यसको माइक्रो स्टडीले लिएर आएका तथ्य र तर्कका साथमा नवोदित शक्तिहरूलाई लिएर जानु। र अर्को कुरा नेपाललाई नै अत्यन्तै प्रभाव पार्ने एक दुईवटा सन्धिहरू भएका छन्। ती सन्धिका पक्षधरहरूका बिचमा चुनावी म्याच फिक्सिङहरू हुनु, यी सबै चिजले गर्दाखेरि पश्चिमा शक्तिहरूको नेपालको चुनावमा महत्त्वपूर्ण छ। र हाम्रो देश त अत्यन्तै सानो छ, सामरिक महत्त्वको पनि त्यति ठुलो भूगोल त होइन, तर यसको भू उपस्थिति जो छ हामीसँग दुई क्षेत्रमा विशाल हाम्रा मित्र राष्ट्रहरू छन्, विश्वकै ठुला शक्तिहरू छन्। यस शक्तिका बिचमा रहेको एउटा डिफेन्स वाच टावर हो, त्यसलाई सरोकार हुन्छ नै। तपाईँको अमेरिकी चुनावमा ट्रम्पको चुनावमा त रुसले हस्तक्षेप गर्यो भनेर भन्ने एउटा बहस चलिराखेको थियो। अहिले भर्खरै तपाईँको G20 को एउटा बैठकमा सम्मेलनमा त्यो सम्मेलनमा चिनिया राष्ट्रपति महोदयले क्यानेडियन प्रधानमन्त्रीलाई सँग नोकझोक भयो। त्यो नोकझोक चाहिँ भएको चीनले क्यानाडाको चुनावमा हस्तक्षेप गर्यो भन्ने कुरा उहाँले जस्टिस ट्रुडोले बाहिर सार्वजनिक गर्नुभयो। तपाईँ त हाम्रो बिचमा भएको कुरा पनि सार्वजनिक गर्नुहुँदो रहेछ भनेर राष्ट्रपति सीले जब भन्नुभएको थियो, क्यानाडा एउटा प्रजातान्त्रिक मुलुक हो भन्ने किसिमको उहाँको दाबी थियो। भनेदेखि यत्रा ठुला ठुला देशहरूमा त ठुला ठुला देशले हस्तक्षेप गर्दछन् भने हाम्रो त अत्यन्तै सानो देश, तर सानो देश हुँदाहुँदै पनि हाम्रो भू संवेदनशीलता चाहिँ अत्यन्तै माथि अगाडि बढिरहेछ। अहिले भइरहेका घटनाक्रमहरू, विकसित घटनाक्रमहरू जो धरातलमा भएका छन्, यसले प्रभाव पारेको छैन भन्न सकिँदैन। र एउटा कुनै विशेष धर्मका संस्थाहरूको एकल मत चाहिँ एउटा समूहहरूमा गएको छ, अथवा एउटा पक्षधर विभिन्न पार्टीमा रहेका पनि पक्षधरहरूलाई गएकोले यो जस्टिफाई गर्न सकिन्छ। जस्तो अब यो निर्वाचनमा प्राप्त भएको मत परिणाम नतिजालाई लिएर थोरै विश्लेषण गरौँ। यसपटक नेपाली कङ्ग्रेस पहिलो दल हुने प्रबल सम्भावना देखियो भनौँ, अथवा निश्चित नै भइसक्यो, र नेकपा एमाले दोस्रोमा आउन पर्ने स्थिति भयो। नेकपा माओवादी अहिले पनि पछाडि छ, तेस्रो स्थानमा छ, र स्वतन्त्र दलहरू उदाएका छन्, अथवा त्यसमा पनि अझ केही जातीय सङ्गठनहरू भनौँ पार्टीहरू अगाडि आएको देखियो, र मधेसवादी दलहरू यति बेला छिन्न भिन्न स्थितिमा पुगे। यसलाई चाहिँ कसरी हेर्ने अब? यो पहिलो कुरा त दुई नै गठबन्धनको
एउटा गठबन्धनको नेता नेपाली काङ्ग्रेस थियो, दोस्रो गठबन्धनको नेता नेकपा एमाले थियो। त्यसले गर्दाखेरि दुईटै गठबन्धनमा रहेका पात्र र प्रवृत्तिहरूलाई हामीले चाहिँ एउटा निहाल्नुपर्ने हुन्छ। एक दोस्रो कुरा मैले यहाँको मार्फत निवेदन गरिसकेँ, नेपाली काङ्ग्रेसको वर्ग प्रतिबद्धता सबैभन्दा यो चुनावमा कडा देखियो। उसले अर्काको मत त प्रयोग गर्यो, तर त्यही तरिकाले अन्य पार्टीहरूलाई, अन्य साझेदारहरूलाई साझेदारी गरेको चाहिँ देशैभरि पाइएको छैन। एक दोस्रो चाहिँ राजनीतिभित्रको पोलिटिक्सको जालमा कतिपय यो अवस्थामा फसेकोहरू देखिएको छ। दुई तेस्रो पाटो चाहिँ के छ भन्नुहुन्छ भने अहिले पनि राष्ट्रलाई, समाजलाई र इतिहासप्रतिको न्याय गर्ने भन्दा नि आफ्नो पार्टी र पार्टीभित्रको पनि गुटलाई कसरी जाने भन्ने किसिमको चिज भयो। र अर्को चाहिँ के छ भने तिमी अर्कालाई पराजित गर्न सक्दैनौ भने आफ्नोलाई त पराजित गर भन्ने किसिमका जुन एउटा खेलमा मधेसवादीहरू पनि परे र त्यसमा कतिपय चाहिँ माओवादीहरूका पनि आपसी गुटका लडाइँ चाहिँ अत्यन्तै ठुलो रह्यो र एमाले भित्रको पनि सर्वे सर्वालाई त सबैले मान्ने, तर तल जाँदाखेरि चाहिँ मै नै नआएको हुँ भन्ने किसिमको। अब यसमा दुई मत रहेन, एमालेको केपीजीको चुनौती कसैले दिइरहेको छैन एमाले भित्रबाट, तर दोस्रोमा जाने मान्छे चाहिँ दोस्रोको पहिलो चाहिँ को हो नि त भनिसकेपछि पहिलो त त्यही चाहिँ राख्दैन पर्यो। त्यसमा हामीले सबैभन्दा ज्यादा लुम्बिनी प्रदेश प्रभाव परेको जस्तो देख्यौँ, जहाँबाट हामी संवाद गर्दैछौँ। अनि यो माओवादीमा पनि देखियो, माओवादीको प्रचण्डलाई मान्नेको विषयमा माओवादीमा कुनै किसिमको विवाद छैन, तर प्रचण्ड पछाडि को हुने भनिसकेपछि जुन टकरार देखियो, त्यसले उम्मेदवारी चयनदेखि लिएर गएर त्यहाँ चाहिँ उम्मेदवार भइसकेपछि पनि आफैलाई हराएर आफू जित्ने जुन प्रवृत्तिहरू देखियो, त्यो चिजहरूले त्यति चाहिँ काङ्ग्रेसमा देखिएन। त्यो काङ्ग्रेसलाई चाहिँ के छ भने एउटा काङ्ग्रेसले आफ्नो सबैभन्दा सशक्त मनोवैज्ञानिक हतियार चाहिँ के राख्न सफल भयो भने यदि तिमीहरू पराजित हुन्छौ भने वामपन्थीहरूले, अब कम्युनिस्ट छन् कि छैनन् त्यो त अलग विषय भयो, त्यो शास्त्रीय राजनैतिक अध्ययनको विषय भयो। वामपन्थीहरूको चपेटामा पर्न सक्छौ तिमीहरू आपसमा लड्यौ भनेपछि तिमीले कसै गरी फर्स्ट हुनुपर्छ भन्ने किसिमको भयबाट विकास भएको राजनीतिक चिन्तन, मनोवैज्ञानिक चिन्तन उसले राम्रो तरिकाले प्रयोग गर्न सक्यो, जसको प्रभाव चाहिँ ऊ चाहिँ अगाडि आउन सकेको। अब जहाँसम्म तेस्रो चाहिँ अब स्वतन्त्र र जातीय सङ्गठनहरूको विषयमा जब तपाईँले त्यस जातीय विचार र समूह उत्पीडित पक्षलाई तपाईँले राजनीतिको कस्मेटिक नारा मात्रै, लोकप्रियताको रूपमा मात्रै प्रयोग गर्नु सक्नुहुन्छ, जब तपाईँ व्यावहारिक रूपबाट नै सम्मान दिन सक्ने प्रमाणित गराउन सक्नुहुन्न, त्यसपछि तपाईँको पक्षमा रहन सक्दैनन्। मधेस, दलित, जनजाति र थारूको विषयमा त प्रश्न त माओवादीले उठायो, तर त्यसैलाई मेटरलाइज गर्नेको विषयमा फेरि अभिजात वर्ग नै चाहिँ उनीहरूका बिचमा जानुपर्ने। जब परिवारवाद नै हावी हुनुपर्ने छ भनेदेखि तपाईँले उठाइरहेका नाराहरू लोकप्रियताको लागि मात्रै त कतै उठाउनु भएको छैन भनेर मोहभङ्ग काल पनि रहेको छ। त्यसले गर्दाखेरि मधेस, जनजाति र थारूहरूको बिचबाट माओवादीले लिन सकेन। जहाँसम्म स्वतन्त्र पार्टीहरूका अहिले उदयका छन्, त्यो प्रतिक्रियाको राजनीति हो। निराशा, फ्रस्ट्रेसन जुन तरिकाले समाजमा आएको छ त्यो छ। र अर्को कुरा अदृश्य शक्तिले जो कि एउटा ठुलो कुरा योजना, अध्ययन, अनुसन्धानबाट दिएका चिजहरूले ल्याइरहेको छ, त्यसैका परिणाम हुन्। र अर्को कुरा यो स्वतन्त्र पार्टीहरूको विषयमा तपाईँ हामीले चर्चा गर्दाखेरि एउटा विषय हामीले चर्चा गरिरहेका छैनौँ नेपाली मिडियामा। नेपालबाट बाहिर रहेका जो नेपालीहरू छन्, श्रममा रहेका हुन् या त प्रवासिएका हुन्, उनीहरू परिवारको आर्थिक अभिभावक हुन्। उनीहरूले वहाँबाट आफ्ना परिवारलाई, नातागोतालाई,
फलानालाई मत दिनुस्, जो कि राजनीतिबाट सिद्धान्तबाट पार्टीबाट त टाढा छन्, निराश पनि छ, फ्रस्ट्रेसन पनि छ, उपलब्धि केही पनि भएको छैन भनेर एकदम आक्रोशित पनि पुराना जनमतहरू छन्। उनीहरूले आफ्ना परिवारहरूलाई पुरा फोनहरू गरेर मत प्रभावित गरिरहेछ। अब यस बेला सबै राजनीतिक पार्टीहरूमा त विदेशमा भातृ सङ्गठन छन्, सबैको अन्तर्राष्ट्रिय विभाग पनि छ, तर उनीहरूले आफ्नो त्यहाँ चाहिँ काम गर्न सकेका छैनन्, अथवा ती अन्तर्राष्ट्रिय विभाग भन्ने किसिमका संस्थाहरू नेताहरूको राजनैतिक पर्यटन गराउन सक्ने र आफ्नो आर्थिक उपार्जनको थलोभन्दा बाहेक लिन सकेका छैन। उनीहरू असङ्गठित हुँदाहुँदै पनि अन्य शक्तिले यहाँ स्थापित शक्तिको विरुद्धमा नयाँ शक्तिहरूलाई समर्थन र प्रभाव मात्रै होइन, उनीहरू आर्थिक अभिभावक भएको हुँदाखेरि यहाँ दबाब पनि दिएका छन्, जसले गर्दाखेरि नयाँ सिर्जना भएको छ। जस्तो म तपाईँलाई अलिकति पछाडि फर्कन चाहन्छु। तपाईँले अगाडि पनि भन्नुभयो जस्तो अब ठुला राजनीतिक दलका दोस्रो तहका नेताहरूको प्रसङ्ग थियो। त्यो दोस्रो तहका नेताहरू कुरा गर्दाखेरि यसपटक एमाले अझ बढी प्रभावित भयो। दोस्रो तहका नेताहरूले अधिकांश स्थानमा हार बिहोर्नुपर्ने स्थिति भयो। माओवादीमा पनि झन्डै त्यस्तै भयो, तर काङ्ग्रेसमा त्यति धेरै त्यो देखिएन। यो जस्तो नेकपा एमाले अथवा यो वामपन्थी अथवा भनौँ कम्युनिस्ट भनिएका राजनैतिक दलहरूभित्रको जुन दोस्रो तहका नेताहरू बिचको जुन यो टकरावको कारणले हो अथवा यो पार्टीभित्रको सत्ता हस्तान्तरणमा चाहिँ समस्या देखिएको हो, किन यस्तो भयो? यो स्थिति चाहिँ किन आयो होला? यो विषय पहिलो कुरा त के छ भने गुरुहरू आफ्ना चेलाले जितोस् भन्ने चाहन्छ जहिले पनि। सुक्रातलाई प्लेटोले जित्नै पर्थ्यो, प्लेटोलाई अरिस्टोटलले जित्नै पर्थ्यो, आइन्स्टाइनलाई अब हकिङ्सले जित्नै पर्दथ्यो। कविहरूले पनि के छ भने आफ्ना उत्तराधिकारी र सहयोगीहरूले जितोस् भन्ने किसिम चाहन्छ। तर राजनीति यस्तो क्षेत्र हो जसले कि आफू समान आउन होइन कि आफ्नै पछाडि पनि आउनलाई कोही पनि चाहँदैन। त्यसले गर्दाखेरि जब सिद्धान्तको राजनीतिको अन्त हुन्छ, सुविधाको राजनीति हुन्छ, त्यहाँ चाहिँ गुट मात्रै हुँदैन, गिरोहको हुन्छ, गिरोहको विकास हुन्छ। र त्यसो हुँदाखेरि सत्ता आन्दोलन जबकि नरहिसकेपछि सत्ता त के भने राजनीतिको घेराबन्दी र सिंहदरबार मात्रै हुन्थ्यो। त्यसपछि मलाई त एउटा कविको मलाई याद आउँछ, हे शहीद त मरिस ठिकै गरिस्, हे शहीद त मरिस त ठिकै गरिस्, त बाँचेको भए बाँच्नुको पीडा चाहिँ बाँच्नेको पीडा सिंहदरबार चाहिँ वरिपरि घुमिरहन्थिस्। यी भइसकेपछि सत्तालाई मा जानको लागि नेताको चाकडी र भित्रको षड्यन्त्रमा जब देख्न थाल्यो वामपन्थीहरूले, तब आन्दोलन विश्वास र जनतासँग ऊ कट्यो। जब वामपन्थीहरू जनताबाट कट्दछन् त्यसपछि उनीहरूको केही पनि हुन सक्दैन। अर्को पक्ष काङ्ग्रेस मास पार्टी हो चरित्रले नै, वामपन्थीहरू चरित्रले कार्यकर्ता बेसका क्याडर बेस पार्टीहरू हुन्थे। अब वामपन्थीहरूको समस्या न क्याडर बेस पार्टी हुन सक्यो न मास बेस पार्टी हुन सक्यो। तर त्यसमा मलाई त लाग्छ सङ्गठनको अत्यन्तै चुस्त दुरुस्त व्यवस्थित सङ्गठन भनेको नेपालमा नेकपा एमालेको मात्रै छ। उनीहरूले सामाजिक सङ्घ संस्थाहरू, वन समिति, खानेपानी समिति, स्कुल समिति, एनजिओहरूदेखि लिएर गएर सबै चिजहरू गरेको छ। तर त्यो चाहिँ के छ भने जबसम्म उद्देश्यका साथमा हुन्छ त्यो चाहिँ काम लाग्दछ। जब आपसमै जस्तो कि भिडन्तका रूपमा जान्छ भने म किन चाकर बन्ने भन्ने किसिमका वामपन्थीका क्याडरहरूमा नै रहे। जब आफन्त शत्रु खोज्नलाई अन्त जानु परेन, फेरि लडाकाहरूको एउटा मनोविज्ञान के हुनुहुन्छ, उसलाई लडिरहनुपर्छ, युद्ध गरिरहनुपर्छ, बाजिरहनुपर्छ। युद्ध गर्नलाई कोही पनि मान्छे भएन भने आपसमा पनि नक्कली युद्ध पनि तयार गरेर लड्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसको अवस्था हामीले लुम्बिनी अञ्चललाई देख्यौँ, लुम्बिनी प्रदेशलाई देख्यौँ। त्यस्तै तरिकाले एमालेको विश्लेषण गर्दाखेरि उहाँहरूका मित्रहरूले जतिसुकै इन्कार गरे पनि भीम रावल फ्याक्टरले कर्णाली र सुदूरपश्चिम त प्रभाव पार्यो।
त्यो त स्पष्ट देखियो। स्पष्ट परिणामले देखियो। अब जो कि आग्रहका साथहरू मैले कतिपय एमालेका बुद्धिजीवीहरूसँग बस्दछु, केही पनि चिजहरू होइन। यो त जस्तो तपाईँले यो भनिराख्दाखेरि यो जस्तो उम्मेदवार चयन गर्ने बेलामा पनि नेकपा एमाले भित्रको जुन वृत्त छ त्यो वृत्तलाई चाहिँ पहिले आकलन भइसकेको विषय थियो होला नि त यो विषय होइन। अब पहिलो कुरा नेतृत्वहरूको समस्या, समग्र नेतृत्वहरूको समस्या मैले एमाले काङ्ग्रेस र माओवादी भनेको छैन, भएन। सबै नेतृत्वहरू पार्टीको कुरा चाहिँ के हुन्छ भनेदेखि आदेशले कार्यकर्ता हाँकिन्छन् र मतदाताहरू पनि निर्देशनमा चल्दछन्, व्हिप मतदातालाई पनि लाग्दछ भन्ने अतिवादी जुन मनोविज्ञान जो छ त्यो प्रजातान्त्रिक मनोविज्ञान त होइन, यसलाई फाँसीवादी मनोविज्ञानहरू त भनिन्छ। तर कहिले कहिले फाँसीवाद पनि छैन, प्रजातान्त्रिक अभ्यास पनि छैन। यो रिमिक्सको अवस्थामा त जनता त आदेशले त मत त हाल्दैन। त्यसपछि मतदाता भड्कियो होइन, अब चाहिँ स्वतन्त्रतातर्फ गयो, स्वतन्त्र तपाईँले भड्कियो भन्नुभयो, यसलाई चाहिँ भड्कियो भन्दा नि राजनीतिक दलहरूको आँखाबाट हेर्दाखेरि होइन। अनि आफ्नो दिमागलाई काहीँ बन्दगी नराखिकन आफैले मतलाई प्रयोग गर्दाखेरि आएका परिणामहरू स्वीकार गर्न सक्ने मनोविज्ञान, सत्ता आवेगमा आएका उन्मुक्त रहेका पार्टीहरू स्वीकार गर्न सक्दैनन्। त्यसो हुँदाखेरि उनीहरूले विभिन्न पदावली राख्छन्। हरेक शक्तिले, व्यक्तिले, पार्टीले पनि आफूलाई सही हो भनेर साबित गर्नलाई तर्क उत्पादन गर्दछन्। अब यो तर्क उत्पादन गर्नलाई यो नभएको भए त्यसो हुँदैन थियो, त्यसो नभएको हुँदाखेरि यसो हो भनेर अब तर्कहरू उत्पादन हुन्छन्। तर्क उत्पादनका खेल तपाईँको यो हप्ताभित्रमा रागदरबारीहरू र जुन प्रायोजित प्राज्ञ र बुद्धिजीवीहरू, तर्कबाजहरूको स्थितिहरू देखिन्छ। अहिले सचेत गराएको हो जनमतले, यदि उन्मुक्त गएका अथवा हामीले गर्दाखेरि जे पनि हुन्छ, राज्यका हरेक संयन्त्रलाई पुरा गर्न सकिन्छ भनेर राज्यका तीनैवटा अङ्गलाई आफ्नै हिस्सामा लिएर गएर मिडियालाई आफ्नै प्रभावमा राखेर जो लिएर जाने मैमत्तपन स्थापित राजनैतिक पार्टीलाई 62-63 पछाडि आएका पार्टीलाई जुन भएको थियो, खबरदारी गर्ने यो चुनाव चाहिँ मतदाताहरूले अत्यन्तै सुन्दर तरिकाले दिए। अब मधेसमा जुन विषयमा जुन आएको थियो, एउटा स्वाभिमानका लडाइँहरू भएका थिए, त्यो स्वाभिमानको लडाइँ चाहिँ गएर कहाँ चाहिँ कसले लिएर गयो भनेर मधेसी जनताहरू एकदम चिन्तित थिए र उनीहरूले दण्डित गरेकै हुन्। त्यस्तै तरिकाले अन्य राजनैतिक पार्टीहरूका बिचमा पार्टीमा विपरीत पक्षहरूको एकतालाई चाहिँ स्वीकार गर्न नसक्दाखेरि, जसले यसलाई एकतालाई स्वीकार गर्न नसकेका थिए तिनीहरू, ती अगुवा नेताहरू दण्डित भएका पनि यो अवस्था हो। त्यसो हुँदाखेरि यो निर्वाचनले यो हुन त फ्रस्ट्रेसनको, निराशाको प्रतिक्रिया हो। जस्तो यो चाहिँ जस्तो व्यवस्थात्मक तरिकाले हेर्दाखेरि अर्थात् सैद्धान्तिक रूपमा हेर्दाखेरि कुनै पनि देशको विकास अथवा कुनै पनि भूगोलको जुन एउटा समृद्धिको जुन मार्ग छ त्यो मार्गमा अगाडि बढ्दाखेरि नेपाल जस्तो देशले सिद्धान्तमा टेकेर अगाडि बढ्ने हो, अर्थात् यो खुला व्यवस्था अथवा खुला सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्ने हो। त्यो कुरालाई चाहिँ अहिलेको स्वतन्त्र भनिएका पार्टीहरू, स्वतन्त्र भनेका उम्मेदवारहरूले चाहिँ कतिको प्रभाव पार्छन्, त्यो कतिको नकारात्मक हुन्छ कि सकारात्मक दिशातर्फ? सिद्धान्तहीनता पनि एउटा सिद्धान्त हो, तर त्यसले देशको विकासलाई त फरक पार्छ होइन। यहाँ चाहिँ के भन्दाखेरि प्रतिबद्धता र जुन केही मानिसहरूले साँच्चै नै सपना देख्ने हो र त्यसको लागि, सपनाको लागि चाहिँ पुरा दृढता लेख्ने हो भने धेरै ठुला संसारका जुन परिवर्तन भएका छन्, एकाध मान्छेले देखेका सपनाबाट भएका छन्। तर त्यो सपनामाथिको चाहिँ प्रतिबद्धता, त्यो सपनालाई व्यवहारमा ट्रान्सलेट गर्ने, अनुवाद गर्नको लागि जान सक्ने इच्छा शक्ति, त्यो इच्छा शक्ति भएर मात्रै त नभइकन त्यसलाई लिएर जान सक्ने, अरूले पत्याउनको लागि त तपाईँसँग नैतिक पुँजी, ती सबै किसिमका जोडिन्छन्। अब अहिले समस्या के छ भनेदेखि कतिपय स्वतन्त्र पार्टी जुन आएका छन्, नयाँ शक्तिहरू आएका छन्, उनीहरूको केन्द्रीय कमिटीसम्म छैन। छ भनेपछि नोमिनेटेड छ, जिल्ला कमिटीहरू केही पनि छैन। सिद्धान्तको रूपमा उहाँहरूको पुग्ने लक्ष्य र देखिने सपनाहरू के हो त त्यो पनि छैन। यो भएन त्यो भएन भनेर मात्रै
हुँदैन कि यो म गर्दछु भन्ने किसिमका प्रतिबद्धताहरू अथवा सपनाहरू र प्रतिबद्धता केही छैन। एक दुईजना मान्छेहरूको लहरका साथमा यी चिजहरू जुन आएका छन् यसले अगाडि आउन सक्ने छैन। तर भइरहेका सिद्धान्तवादी भन्नेहरूले पनि सिद्धान्त छोडेका छन्। जस्तो अब यसले चाहिँ जस्तो नेपाली कङ्ग्रेसले यति लामो प्रजातान्त्रिक आन्दोलन गरेर अगाडि आएको जुन विकासको खाका कोर्न थालेको स्थिति र अहिलेका वामपन्थी भनेका दलहरू अथवा कम्युनिस्ट भनेका दलहरूले युद्ध त्यसै गरी विविध आन्दोलनबाट प्राप्त गरेको जुन एउटा व्यवस्था छ त्यो व्यवस्था च्युत हुने अथवा व्यवस्था क्षयीकरणतर्फ अगाडि बढ्ने जोखिम चाहिँ कति रहन्छ अहिलेको यो निर्वाचनको जुन हामीले भनिराखेका नयाँ शक्तिहरूका विषयलाई लिएर? जस्तो नेकपा माओवादी केन्द्रले तत्कालीन रूपमा चाहिँ आन्दोलन गर्ने बेलामा जातीय राज्यको अवधारणा अगाडि ल्यायो, थरुवाडको कुरा ल्यायो अथवा तामसालिङको यावत कुराहरू आए। अहिले जस्तो कैलाली र कञ्चनपुरमा नागरिक उन्मुक्ति पार्टी सशक्त रूपमा चाहिँ अगाडि देखियो, जसले चाहिँ थारूका मुद्दाहरू उठाएको छ भनिएको छ। यद्यपि त्यसको स्थापना हुनुको पृष्ठभूमि फरक छ। त्यसै गरी अन्य नेसनल मङ्गोल अर्गनाइजेसन जस्ता सङ्गठनहरू, त्यसै गरी मधेसवादी सङ्गठनहरू त मैले अगाडि नै भनिसकेँ, उनीहरू चाहिँ क्षयीकरणतर्फ उन्मुख भइ नै सके। ठुला राजनीतिक दलहरूले उठाएका मुद्दाहरू लिएर प्रदेशमा उदाएका साना दलहरूको प्रभाव बढ्दाखेरि यी ठुला राजनीतिक दलहरूलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति त स्वाभाविक रूपमा देखियो नि त, होइन? नारा तपाईँले लोकप्रिय नारा उठाउन सक्नुहुन्छ यदि कविता सुन्दर कविता लेख्ने कविको जीवन कविता नै जस्तो हुने भयो भनेदेखि कस्तो होला? एक, तपाईँ त कवि पनि हुनुहुन्छ। एक दोस्रो कुरा के छ भने नारा उठाउनु ठुलो कुरा हो रहन्छ। नारा लोकप्रियताको आवेग भर्ने चिज मात्रै रहन्छ। नाराको औचित्यता साबित गर्नको लागि तपाईँले कति नारालाई सामाजिकीकरण गर्न सक्नुभयो र तब मात्रै तपाईँले नाराको स्वामित्व लिन सक्नुहुँदो रहेछ। हतियार पनि तपाईँसँग रहेको हतियार तपाईँकै दुश्मनले खोसेर तपाईमाथि नै आक्रमण गर्न सक्छ। त्यसबेला तपाईँको अवस्था चाहिँ के रहनेछ भने त्यसै एउटा भनाइ जस्तै हुनेछ, कुन हुस्सुले मेरो कम्मरको खुकुरी खोस्दियो निकालिदियो भन्ने अवस्थामा हुन सक्छ। आज नेकपा माओवादीको सबैभन्दा ठुलो समस्या जुन प्रतिबद्धता नाराहरूका साथमा परिवर्तनलाई ल्याएर साँच्चै नै नेपालको राज्य सत्ताको चरित्र मात्रै गएन, इतिहासको एउटा क्रमभङ्गता पनि गर्यो। तर त्यसै अनुसारको ऊ हुन सक्यो कि सकेन? ऊ मैले त बारम्बार भन्ने गरेको छु, जनयुद्धको धरापबाट त ऊ निक्ल्यो, उम्कियो, अर्को ठाउँमा त पुग्यो। तर मनोयुद्धको धरापमा ऊ यस्तो तरिकाले फस्यो, पार्टीहरूका विभाजन, पार्टीमा रहेका उदारवादको अवस्था, त्यसलाई चाहिँ बजारीकरणमा जान सक्नु, जुन विषयमा एउटा आफ्नै सम्पत्ति पार्टीकरण गरेर गएका नेताहरूमा निजी र पुँजीप्रतिको आसक्तता, यसका बिचमा जब कि करेक्सन गर्न सकेनन्, जनताको ठुलो जनमतले त त्यसलाई वाच गरिराखेको हुन्छ। थारूले वाच गरिरहेछ, जनमतले के अरे जनजातिले वाच गरिरहेछ, दलितहरूले वाच गरिरहेछ। त्यो ठाउँमा जहाँ कि धारा छोएको नामबाट निर्वाचित एउटा प्रतिनिधि जनयुद्धको केन्द्र भनेको कालीकोटमा मारिन्छन्। लभ गरेकै कारणले गर्दाखेरि नवराजहरू मारिन्छन्। त्यसबेला माओवादीको स्ट्यान्ड के रह्यो त? अब थारूहरूको विषयमा तपाईँको टिकापुर घटनालाई हेर्ने, बुझ्ने र त्यसलाई एड्रेस गर्ने के कुरा थियो त भनिसकेपछि हाम्रो अभिभावकहरू अरू बन्न सक्दो रहेछ भन्ने किसिमका जब सोच थारूमा, दलितमा, महिलामा, जनजातिमा, मधेसमा विकास भइसकेपछि मोहभङ्ग कालबाट गुज्रिनु पर्यो ठुला दलहरूसँग। यो चाहिँ ठिक मार्ग हो अथवा बेठिक मार्ग हो? यो चाहिँ जस्तो जहाँ तपाईँको संसारको सबैभन्दा ठुलो शक्ति भनेको विश्वासको शक्ति हो। तपाईँको धार्मिक रूपबाट त्यो अन्धविश्वास होस् या विश्वास, वैज्ञानिक विश्वास होस्, विश्वास भएन भने सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको काल चाहिँ केही क्षेत्रमा स्पष्ट सङ्केत के देखेर छ भने यो विश्वासको विघटनको काल हो। तपाईँहरू विश्वासको पुनर्प्राप्तिको लागि आफ्ना नारा र का बिचमा अहिले पनि कति जान सक्नुहुन्छ। तपाईँहरूका लाई परीक्षा हामी गर्छौँ भनेर जनमतले दिएको आदेश हो। यो राम्रो र नराम्रो भनेर भन्न सकिँदैन।
यसैमा कहिले कहिले के छ भने वामपन्थीहरूको बिचको समस्या कहाँ छ भन्नुहुन्छ भने यो शत्रु या मित्र दुईटा मात्रै हेर्छ। त्यहाँ शत्रु र मित्रभन्दा बाहेक पनि अर्को पनि शक्ति हुन्छ भनेर त्यो हेर्न नसक्नु एउटा सबैभन्दा ठुलो कमजोरी छ। रातो र सेतो मात्रै त रङ छैन नि बाबा, कालो पनि छ। कालोको अस्तित्वलाई तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँको विपक्षमा राख्ने आलोचनात्मक चेत हुने बित्तिकै तपाईँलाई धराशय नै हुनुपर्ने अवस्था वामपन्थीहरूको पार्टी अभ्यासको क्रममा तपाईँ हामीले यो 3-4 वर्षमा छ्याङछ्याङती र वाङवाङती तरिकाले देख्यौँ नि। त्यसका प्रभाव त तपाईँको पार्टीभित्रमा मात्रै पर्दैन, खुमलटार र बालकोटमा मात्रै पर्दैन, यो चाहिँ स्थिति त जनताको बिचमा पनि पर्दछ। तपाईँसँग गरिएको मैले विश्वासको अवमूल्यन जब हुन्छ, विश्वासको विघटन हुन्छ, त्यसपछि निराशा पैदा हुन्छ। निराशाले प्रतिक्रियाको छ, प्रतिक्रियाले जाँदाखेरि तपाईँको कहिले त्यो सधैँ सकारात्मकै मात्रै पनि हुँदैन, नकारात्मकै हुनसक्छ। यो अहिलेको चिज चाहिँ चेतावनीको नेपाली स्थापित राजनीतिक पार्टीहरूलाई थारुवानको यो अहिले विकास भइरहेको, जनजातिमा विकास भइरहेको, दलितहरूमा पैदा भएको मनोविज्ञानहरू, यी सबैले चेतावनीका सङ्केतहरू दिइरहेका छन्। जस्तो अब चाहिँ नयाँ समीकरणलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई फोन गरेर मिलेर जानुपर्छ भन्ने कुराको जुन कुराहरू बाहिर आयो त्यो अत्यन्तै चर्चामा रह्यो। किनभने यो गठबन्धन तोडिसकेपछिको त्यो जुन संवादहीनताको जुन समय थियो त्यो पनि तोडिएको छ र वामपन्थी दलहरू मिल्ने अथवा कङ्ग्रेससँग मिल्ने भन्ने कुराहरू चाहिँ नेकपा एमाले त्यो काम सुरु गरिसकेको, होमवर्क गरिसकेको छ भन्ने कुरा आयो। नयाँ समीकरण चाहिँ अब कस्तो हुन्छ र त्यसको प्रभावकारिता चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ यहाँले? यहाँ दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा कुरा के छ भने दार्शनिकहरू, राजनीतिज्ञहरू, कविहरू, विचारकहरूले इतिहासलाई अध्ययन गर्दाखेरि हिजोसँग भविष्यलाई तालमेल मिलाउँछन्। तर राजनीतिक यस्तो चिज हो, घटना फेरिने बित्तिकै, परिस्थिति फेरिने बित्तिकै हिजोका कुरा भुलेर भोलिका कुरालाई ख्याल गर्छन्। अब आज मूल शत्रुलाई अथवा विमित्रलाई, विरोधीलाई कमजोर पार्नलाई कम शक्तिहरूसँग मिलाप गर्नलाई केही पनि हुँदैन। सबैभन्दा क्षमायुक्त दिने अथवा भुल्ने, हिजोका तिक्तता भुल्ने कुनै शक्ति छ, कुनै चिज हुन्छ भने राजनीतिमा, त्यो संसारकै चिजमा हुन्छ। त्यसले गर्दाखेरि अहिले नयाँ समीकरण बन्न सक्दैन भन्ने चाहिँ छैन, बन्न सक्दछ। तर के भनेदेखि नेपाली काङ्ग्रेसका लागि चाहिँ उसका सल्लाहकारहरू अथवा नेपथ्यका निर्देशकहरूले पनि वामपन्थी बेगरको सरकार बनाउन उनीहरूलाई प्रोत्साहनहरू गरिरहेका हुन सक्छन्। त्यसले गर्दाखेरि राप्रपा, नयाँ शक्तिहरू र नेपाली काङ्ग्रेसहरूको एलायन्स गर्ने र वामपन्थीहरूलाई छोडाउने। तर बाध्यता के छ भने नेपालको राजनीतिक नाङ्गो वास्तविकतालाई हामीले हेरौँ भनेदेखि दुईटै ठुला वामपन्थी शक्तिलाई सदनमा प्रतिपक्ष बनाएर सडकमा खुला छोडिदिने बित्तिकै हामीहरूबाट आउन सक्ने सङ्कट र आउन सक्ने सत्ता त टिक्न सक्ला भन्ने किसिमको छैन। अझ 51-52देखि लिएर गएर 56-57सम्म पार्लियामेन्ट्रियन व्यवस्थामा किनबेच, कहिले सिङ्गापुरको यात्रा, कहिले समिट होटलको यात्रा, कहिले दुईटा सहारा शाहजीको चाहिँ संसदमा अनुपस्थितिले देउबा सरकारको जो विघटन, यी सबै चिजहरूलाई हेर्दाखेरि इतिहासका अनुभवलाई जतिसुकै बिर्स्यौँ भने पनि बिर्सिन सक्दैनन् कसैले पनि योजना बनाउनेले। त्यो हुँदाखेरि काङ्ग्रेसले एउटा वामपन्थी शक्तिलाई सँगै सहकार्य लिएर जान चाहन्छ। त्यसको लागि उसको पहिलो प्राथमिकता माओवादी हुन्छ र त्यो पनि स्वाभाविक पनि हो। दोस्रो पार्टीसँग कसैले पनि पहिलो पार्टीले एकता गर्दैन। दोस्रो कुरा के छ भने दोस्रो पार्टीलाई पहिलो पार्टीको सहयात्रीहरूलाई तोड्न उसलाई आवश्यकता छ। त्यसले गर्दाखेरि समग्र यो वामपन्थीहरू एक हुन सक्ने र मधेसवादी शक्तिहरूलाई पनि एक लिएर जाने एमालेको अभ्यास हुन सक्छ। यो रस्साकसी राजनीतिक दाउपेच लेनदेनका आधारमा टिक्नेछन्। अब यसलाई अझ पनि हामीले पर्खिनै पर्नेछ। यी दुईटा कोणबाटहरू अगाडि जान सक्छन्। मलाई जहाँसम्म लाग्छ ठुलो पार्टी बनेको हुँदाखेरि हिजोको तिक्ततालाई आधार र धरातली यथार्थलाई लिएर जाँदाखेरि काङ्ग्रेसको चाहिँ अझ अगाडि जान सक्छ कि भन्ने लाग्छ।
उनीहरूका साथमा हरेक चिजलाई पुष्टि गर्न त तर्क आवश्यक छ। तर्क नेपाली काङ्ग्रेस र माओवादीसँग चाहिँ के भनेदेखि परिवर्तनवादी शक्ति हामी एक हुन्छौँ। त्यसो हुँदाखेरि यो परिवर्तनका वाहकहरू चाहिँ मुख्य शक्ति काङ्ग्रेस र माओवादी हो। त्यसपछि हामी एक हुनुपर्छ भनेर उनीहरूले तर्क लिएर जान्छन् भनेदेखि होइन, अब हामी राष्ट्रवादी शक्तिहरू, हामी सांस्कृतिक राष्ट्रवादलाई चाहिँ अगाडि लिएर जान सक्ने शक्तिहरू चाहिँ हामी एक हुनुपर्छ भनेर एमालेको तर्क हुनसक्छ। यी दुईटै तर्कहरूका बिचको भिडन्तका कालको रूपमा अगाडि जानेछ। जस्तो अब अन्त्यमा जस्तो यो सरकार अथवा नयाँ समीकरण निर्माण भइसकेपछि जुन सरकार बन्छ त्यो सरकार चाहिँ कम्तीमा 2 वर्ष चाहिँ टिक्ने नै भइहाल्यो। 2 वर्षभन्दा बढी टिक्न सक्ने सम्भावना अर्थात् स्थायी सरकारको अवधारणा चाहिँ नेपाली जनताहरूले पुरा गर्न पाउने स्थिति छैन यसपटक पनि, होइन न, यसो होइन। पुरानो सदन जस्तो तरिकाले यो सदन हुँदैन। यो सदनमा म चाहिँ के भनेदेखि औँला ठड्याउने र म चाहिँ के भनेदेखि आफ्नो सशक्त लजिकका साथमा लिएर जाने र सदनलाई प्रभाव पार्ने युवा शक्तिहरूको पनि उपस्थिति छ। त्यो त्यसरी हिजोका दिन जो 62-63 पछाडि झन्डै 10 जनाले मात्रै राज्य सदन र अन्य शक्तिहरूलाई पनि चलाए। त्यो अहिलेको स्थिति फरक हुनेछ। एक दोस्रो कुरा, 2 वर्षका बिचमा तपाईँले त भनिहाल्नुभयो, तर जान पनि सक्दछ। त्यसलाई राष्ट्रिय अस्मितासँग देशको विकास समृद्धिलाई केन्द्रीकरण गरेर लिएर जाँदाखेरि प्रतिपक्ष जो आउने सक्नेछन्, जो पनि प्रतिपक्ष आउनेछन्, उनीहरूलाई पनि जिम्मेवार बन्नको लागि आउनेछन्। किनभने वाचडकको रूपमा रहेको जनमतहरू आदेशले मत हाल्दा रहन्छन् भन्ने कुरा उहाँहरूले शिक्षा दिनुभयो। टिकट दिएर र लिएर मात्रै चाहिँ निर्वाचित हुँदा रहन्छ भन्ने कुरा कार्यकर्ताहरूले पनि बुझे। कार्यकर्ताहरूमा चाहिँ कि आफूलाई सामाजिकरण गरेर साँच्चै नै फलानु पार्टीको काङ्ग्रेस जस्तो देखिनु पर्यो, माओवादी जस्तो देखिनु पर्यो, एमाले जस्तो देखिनु पर्यो, मधेसवादी जस्तो देखिनु पर्यो। अब अझ चाहिँ आएका नयाँ शक्ति जुन आइरहेका छन्, उनीहरूका सामने रहेको चुनौती तिमी किन अलग भएका थियौ र तिमीले कसरी चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी एड्रेस गर्न सक्छौ। क्षेत्रीय आवेग त तिमीले लिएर जान सक्छौ, तर राष्ट्रमाथि आएको जिम्मेवारी लिएर जान सक्नलाई तिमीहरूको के भूमिका हुन्छ? प्रतिपक्षमा बस्नु, विरोध गर्न त धेरै सजिलो कुरा हुन्छ। तपाईँले नयाँ किसिमको विरोधको चाहिँ तपाईँले के चाहिँ प्रोग्राम दिन सक्नुहुन्छ? आलोचना गर्न त सजिलो छ। नयाँ चिज तपाईँले के मार्गचित्र हो तपाईँको साथमा? तपाईँले राष्ट्रप्रति, जनताप्रतिको दायित्व के ल्याउनु भयो? निर्वाचित हुनुभन्दा पहिला पो त ऊ स्थानीयकरण थियो त। निर्वाचित भइसकेपछि पार्लियामेन्टेरियन भनेपछि त ऊ राष्ट्रको नेता हो। राष्ट्रको नेता गर्दाखेरि थारूको नेता गरेर गएको मान्छेको दायित्व जनजातिको पनि नेता बन्न पर्ने र काठमाडौँको पनि नेता बन्नु पर्ने उसको बिचमा चाहिँ दायित्व छ। त्यो पुरा चाहिँ उहाँहरूसँग पनि क्वेसन चिज रहन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटरसँग। यो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2079बाट प्राप्त भएको मत परिणाम, राजनीतिक दलहरूको पोजिसन र त्यसले आगामी 5 वर्षको राजनीतिक यात्रा र नयाँ समीकरणको विषय र यसले पार्ने विविध प्रभावका कुराहरू, असरका कुराहरूको बारेमा चर्चा गऱ्यौँ। आज हामी राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटरसँग। हामी भोलिको श्रृङ्खलामा पुनः भेट्नेछौँ। हामी यो निर्वाचन केन्द्रित विभिन्न श्रृङ्खलाहरू तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आजको यो श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। नमस्कार।